2047 सालदेखि यो मुलुकमा संसदमा हिन्दी भाषाको प्रयोग भइरहेको छ। भाषिक दाउपेच आजको आवश्यकता थियो हो र यो दाउपेच हुँदै होइन, यो अधिकारको कुरा हो। म 36 सालमा विवाह गरेर आएको पञ्चायतको त्यो घोर पञ्चायत कालमा मैले 37 वर्षमा यो मेरो घर हो, मैले नागरिकता ल्याउँ। त्यो बेलामा हामीले कसैले सपना पनि सोच्न सकेका थियौँ कि हामी कुनै दिन राजनीति गरेर यहाँसम्म पुग्छौँ। तपाईहरु सबैको मिसन चाहिँ एउटै रहेछ भन्ने जनताको भनाइ के यो देशलाई भारत बनाउने। नो, त्यस्तो यो देशलाई नेपालले आफ्नो हिस्ट्री रिभिजिट गर्नुपर्छ। यदि नेपाल बाँच्यो भने हामीहरूले गर्दा बाँच्छ, नेपाल समाप्त भयो भने जसले त्यो भनिरहेछ नि हामीहरूमाथि आरोप लगाइरहेछ उनीहरूले गर्दा हुन्छ। भित्रबाट आत्माबाट भारतको बढी माया लाग्छ कि नेपालको? तपाईँ आत्मा नाप्न सक्नुहुन्छ? हैन, मैले भनेको पत्याउनुहुन्छ? सीमाको विवादलाई राष्ट्रियतासँग जोड्नु यो सरकारको सबभन्दा ठुलो कमजोरी हो। हामीलाई त नेपाल सरकारले सबुत प्रमाण दिएको छैन लिम्पियाधुरा नेपालको जग्गा हो भनेर हामी दलहरूलाई आजसम्म तपाईलाई दिएको छ सरकारले। कालापानीमा भारतको सेना बसिरहेछ, त्यो कालापानीको भारतको सेना बसेर भारत र नेपाल दुवैको रक्षा भइरहेछ। दुईटा ठुलो मुलुकको बिचमा रहेको यो सानो देशले चाहिँ उत्तर प्रदेश चीनको पक्ष लिन खोज्या हो जस्तो ढल्केको जस्तो लागिरहेछ। आजको कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद म्याम। अब यहाँको पछिल्लो अभिव्यक्ति यहाँको हिन्दी भाषाले 10-12 दिनको लागि चाहिँ हामी मिडिया कर्मीहरूको लागि मिडिया मसाला भयो होइन। अब सस्तो कुरा गर्नुभन्दा पनि यसको टु दी पोइन्ट कुरा अथवा यसको वेट मतलब यो सम्पूर्ण कुराहरूको वेट के भयो, मतलब यसको तौल के हो? तपाईँले हिन्दी बोल्नु होइन, यो वास्तवमा विवादको विषय हुनु हुँदैन थियो। तपाईँले ठिकै भन्नुभयो। अहिले मुलुकमा यति समस्याहरू छ, कोरोनाको समस्या छ होइन। यो हिन्दी भाषा त हामी 2047 सालदेखि बोलिराखेका छौँ, आजको त नयाँ कुरा होइन नि, हो कि न? अनि त्यस अवस्थामा यो हिन्दीलाई लिकन विवाद उठाउनु भनेको जुन पक्षले विवाद उठाएको छ उसको कमजोरी हो, उसँग एजेन्डा छैन अनि एउटा नन एजेन्डालाई चाहिँ एजेन्डा बनाउन खोज्या हो। इस्युमा जाउँ होइन। हिन्दी भाषाको विवाद त गर्नु भनेको म त मूर्खता ठान्छु, किनभने हामी हिन्दीमा शपथ लिएका छौँ। हिन्दी चाहिँ नेपालको संविधान अनुसार यो मुलुकको राष्ट्रभाषा हो र यो मुलुकको हरेक राष्ट्रभाषामा बोल्ने अधिकार छ। नेपालको संविधानमा चाहिँ हिन्दी भाषा सदनभित्र बोल्न पाइने कानुन छैन भनेर भन्नुहुन्छ नि त मान्छेहरूले। नेपालको संविधानमा के भनेको छ भने यो मुलुकमा बोलिने जति पनि भाषा छ त्यो मुलुकको राष्ट्रभाषा हो र यो राष्ट्रभाषामा बोल्ने अधिकार हुन्छ, नम्बर 1। नम्बर 2, तपाईँ जनगणनामा जानुहोस्, पछिल्लो जनगणनामा हिन्दी भाषा 123 कि 25 यस्तै भाषा छ जसमा 19औं नम्बरमा छ हिन्दी भाषा होइन, धेरै तल पनि छैन, 19औं नम्बरमा हो। र हिन्दी भाषाभाषी यो मुलुकमा छन्, त्यसले गर्दा हिन्दी यहाँको भाषा हो। र हिन्दी मैले संसदमा पहिलोचोटि बोल्या होइन, धेरैचोटि, आज 2 वर्ष 2.5 वर्ष भइसक्यो त, धेरैचोटि बोल्या हो त। अहिले आएर हिन्दीलाई लिएर विवाद उठाउनु भने त्यसो भए नेपालका एकजना अब सिनियर पत्रकार हुन्छ डाक्टर राजेश ऐराजीले चाहिँ यो कानुनमै छैन भनेर भन्नुभएको छ, त्यो चाहिँ के हो फेरि? उहाँलाई कानुनको अध्ययन नपुगेको हो कि जानकारी नभएर भन्नुभयो कि उहाँले पनि त अध्ययन गर्नु? डाक्टर राजेश ऐराज मैले बुझेँ। तपाईँ उहाँलाई के सोधिदिनु होला भने कुन कानुनमा लेखेको छ कि हिन्दीमा बोल्नुहुन्न? नेपालको राजा महेन्द्रले हिन्दी प्रतिबन्धित गरेका थिए। त्यसपछि 2047 साल पञ्चायती संविधान ढलिसके पश्चात 2047 सालदेखि यो मुलुकमा संसदमा हिन्दी भाषाको प्रयोग भइरहेको छ। तपाईले नेपाली भन्दा हिन्दी कसरी प्यारो हो? अब हिन्दी मैले किनभने तपाईँ नेपालको नागरिक, नेपालको सांसद, तपाईँलाई हिन्दी प्रति नेपालमा भाषाको विविधता छ, यहाँ हरेक भाषा बोल्न सकिन्छ। उसो भए हजुरले मैथिली बोल्न सक्नुहुन्थ्यो। म मल्टिलिङ्गुअल छु हजुर हो। र दोस्रो कुरा चाहिँ जब मधेसको आन्दोलन हामीले सुरु गरेका छौँ र मधेसको अधिकार, समानताको अधिकार स्थापित गर्नको लागि हिन्दी भाषा पनि नेपाली सरह नेपालको भाषा त्यो मान्यता पाउनुपर्छ। त्यो हाम्रो मान्यता पाउनुपर्छ, पाएको छैन। यद्यपि तपाईँ बोल्दै हुनुहुन्छ। होइन, पाएको छैन भन्दाखेरि स्कुल कलेजमा पढाइको भाषा हिन्दी हुनु पर्यो, त्यो हो होइन। अहिले पनि त्यसो भए नेपाल भारत बनिहाल्छ नि हजुर? नो,
कहाँ हुन्छ त्यस्तो? जर्मनी, तपाईँ स्विजरल्यान्ड र चाहिँ तपाईँको फ्रान्स र जर्मनी हेर्नुहोस् त, स्विस नागरिकहरू पनि फ्रेन्च भाषा बोल्छन्, स्विस नागरिकहरू जर्मन भाषा बोल्छन्, स्विस नागरिकहरू इटाली भाषा बोल्छन्। त के त स्विजरल्यान्ड, फ्रान्स, इटाली, जर्मन भइसकेको छ? यो भाषिक दाउपेच आजको आवश्यकता थियो र हो र? यो दाउपेच हुँदै होइन, यो अधिकारको कुरा हो। होइन, अधिकारको कुरा हो भने त मैथिली शब्द बोलेको भए भइहाल्छ नि त। मैथिली भाषा बोलेको भए यो कुरामा हामी विवादमा नजाउँ। हामीले भनिसकेका छौँ हिन्दी मधेसको सम्पर्क भाषा हो। हाम्रो त्यो पोजिसन चेन्ज हुनेवाला छैन। स्ट्याटिस्टिक यो कुरामा यो हलुको विवाद हो, यो यसमा नजाउँ। र हिन्दीमा संसदमा बोल्ने पुरो अधिकार हो, हामी बोल्छौँ। एकछिन, विवादहरूको भए पनि यसको उद्देश्य चाहिँ धेरै ठुलो छ नि। फेरि भाषाको अधिकार त ठुलो हुन्छ नि। त्यो मान्छेले त यसरी प्रिडिक्ट गरिरहेका छन्, यिनीहरू चाहिँ भारतीय इसारामा यो खालको कुराहरू ल्याउँछन्, यो खालको तर्कहरू सदनमा ल्याउन खोज्छन्। यो मुलुकको विडम्बना अहिले एमसीसीको विवादमा हो, यो हिन्दीको भाषा विवाद, एमसीसीको विवादमा को चाहिँ अमेरिकाको जासुस र को चीनको जासुस? अनि त्यसको तपाईँले मलाई प्रति प्रश्न गर्दै हुनुहुन्छ भने म तपाईँलाई उत्तर दिइहालौँ। 75% त पुरै नबुझी बोलिरहेका छन्, त्यो 25%ले अध्ययन गरेका छन् होइन। त्यसमा पनि सबैको आफ्नो राजनीतिक उद्देश्य छ। कुन विषय? एमसीसीको विषयमा जुन तपाईँले मलाई प्रति प्रश्न गर्नु, त्यसको उत्तर मैले तपाईँलाई दिएँ। 75%ले पुरै बुझाएको छैन, जो मिडियामा पनि बोल्छ, र जो 25%ले बोल्नुहुन्छ उहाँ कहीँ न कहीँबाट गाइडेड हुनुहुन्छ। उहाँलाई यथार्थ कुरा थाहा भए पनि उहाँ हिन्दीको बारेमा पनि त्यही हो। धेरै कम केही सानो पोर्सनले चाहिँ कुरा बुझेका छन्, धेरैले नबुझिकन विरोध गरिरहेछन्। इट्स द सेम। अहिले देशको चेतनाको स्तर माथि गएको छैन, राष्ट्रिय एकताका सूत्रहरू चाहिँ अलि बलियो भइसकेका छैन। भनेपछि यो भाषिक विवादलाई तत्कालीन हिसाबले ट्विस्ट गरेर तपाईँलाई एजेन्डा बनायो, एजेन्डाको कमी भएको बेला यो पुरानो भइरहेछ, यो आजदेखि होइन। यो चाहिँ जब म संविधान सभामा आएँ र संविधान सभामा पहिलोमा जब मेरो प्रस्तुति सुरु भयो, अनि मलाई चाहिँ के लाग्छ भने यिनीमा नेतृत्वको सम्भावना छ भनेर मलाई टार्गेट गरिराख्या हो सुरुदेखि हो। यो मैले बुझिसकेँ। एन्ड यु आर केपेबल फर द्याट? के को लागि क्यापेबल? राष्ट्रपति बन्न, प्रधानमन्त्री बन्न क्यापेबल हुनुहुन्छ? त्यो भनेर टार्गेट गरियो तपाईँ? मैले नेतृत्वको कुरा गरेँ। नेतृत्वमा सबै कुरा हुन्छ हो, त्यसैले गर्दा त्यो मलाई टार्गेट गरिकन संविधान सभाबाट चाहिँ यो नागरिकताको अधिकारमा संशोधन गरायो, त्यो लुकेको कुरा होइन, त्यो सही कुरा हो। अब उहाँले किन गर्नुभयो, त्यो मलाई क्यापेबल ठानेर गर्नुभयो कि गर्नु भएन, त्यो उहाँले जवाब दिनुपर्छ। मतलब तपाईँसँग त त्यस्तो खालको जनाधार पनि मैले देखाएको छुइनँ। के जनाधार? जनताको जनाधार पनि मैले देखेँ। मैले चुनावमा गएको छु है, मेरो चुनावको बारेमा अनुभव छ। ओके, मैले के देखेको छु भने मधेसमा जुन घरमा म जान्छु नि, अनि त्यहाँ त्यो घरबाट निस्कने बित्तिकै त्यहाँ काङ्ग्रेसको गाडी, त्यहाँ एमालेको गाडी, त्यहाँ माओवादीको गाडी पुग्थ्यो हो, र त्यहाँ लेनदेन हुन्थ्यो। भन्दाखेरि जुन चुनावबाट तपाईँ जनाधारको आकलन गर्नुहुन्छ त्यो नगर्नुहोस्। त्यसो भए राजेन्द्र महतोको चुनावी क्षेत्रको कुरा गर्नुहोस्, तपाईँकै पार्टीको मान्छे हो। काङ्ग्रेस एमाले माओवादीलाई के भन्छ च्यालेन्ज दिने गरी उहाँले पैसा बाँडेको उदाहरण पनि छ। कुनै पार्टी विशेषको कुरा गरिरहेको छैन। यो चाहिँ हाम्रो समाजको समस्या हो। यसमा यो पार्टीले गर्यो, मैले गरिनँ, यो मेरो एथिक्सको विरुद्धमा हो। 7 दिन अगाडिसम्म मलाई मानिसले घेरिरहेको थिए। मैले भने नो, म यो बुझ्न आएको छु, सिक्न आएको छु, म यो दलदलमा फस्दिनँ। मेरो एथिक्सले मान्दिनँ। आई क्यानट बाई भोट्स। त्यसले गर्दा भोटको कुरा अहिले थाहा छ। इफ यु कान्ट बाई भोट्स another time you are not going to, I don't know। म आज देखिरहेको छु, म धेरै फ्युचरको बारेमा चिन्ता गर्दिनँ। तर म एउटा कुरा के भन्न चाहन्छु भने यो जुन समानुपातिकबाट हामी प्रवेश गरेका छौँ, र अब एउटा कुरो के उठिरहेछ भने अब समानुपातिक समाप्त गर्नुपर्छ। त्यो किन समाप्त गर्नुपर्छ भने समानुपातिकको प्रतिनिधित्व समाप्त भयो भने प्रत्यक्षमा हामीहरू जस्तो जो परिवर्तनका लागि काम गरिराखेका छौँ, व्यवस्था परिवर्तन, सोच, मानसिकता परिवर्तन, त्यस्तो तत्त्वहरूलाई त इजिली टार्गेटेड हुन्छ। मैले चुनावमा गएर देखिसकेको छु। त्यसले गर्दा त्यसो प्रत्यक्ष प्रणाली नै हटाएर सिधै हामी त भनिरहेको छौँ पूर्ण समानुपातिकमा जाउँ।
पूर्ण यस, हाम्रो पार्टीको धारणा हो पूर्ण समानुपातिकमा जाउँ। श्रीलङ्कामा त्यही भएको, श्रीलङ्काले कसरी विकास गर्यो, जब श्रीलङ्कामा के देखियो भने यो इलेक्टोरल कन्स्टिट्युएन्सीमा चाहिँ धेरै भ्रष्टाचार हुन्छ, श्रीलङ्काको समाजवादी एजेन्डा अगाडि बढाउन गाह्रो भयो, अनि श्रीलङ्काले चाहिँ प्रोपोर्सनल मेथडमा गयो। अनि त्यहाँ फेरि चाहिँ तपाईँको शिक्षा, उद्योग, यो सबैमा बढोत्तरी भयो। जनताको ट्रु जुन छ रिप्रेजेन्टेसन आइडियोलोजीको त्यो हुनुपर्छ, किनभने अब सरकार छ विकासको लागि, हामी नीति निर्माता हौँ, हामी विकास परियोजनाको बारेमा छलफल गर्ने हौँ, अनि त्यसमा चाहिँ हामीले किन त्यो निर्वाचन क्षेत्र ओगट्ने, त्यो स्थानीय निकायको निर्वाचन पनि तपाईँ भन्नुहुन्छ भने हामीले दक्षिण अफ्रिकाको तरिकाबाट चाहिँ हामीले गरिदिनुपर्छ। दक्षिण अफ्रिकामा यस्तो खालको छ भने हरेक व्यक्तिले या पार्टीले चुनाव लड्न पाउँछ, तर जसको जति भोट हुन्छ त्यसको रिप्रेजेन्टेसन हुन्छ र त्यो अनुसार चाहिँ तपाईँको त्यो स्थानीय निकाय हुन्छ। म त के भन्छु भने प्रदेशको स्तरमा र यो सङ्घको स्तरमा हो हामीले यो प्रत्यक्ष निर्वाचनको प्रणाली हटाउनुपर्छ। तपाईँको ड्रिम चाहिँ तपाईँ भारतबाट विवाह गरेर नेपाल आउनुभयो, अफकोर्स अङ्गीकृत नागरिकता वैवाहिक अङ्गीकृत लिए 2037 सालमा लिए। इट्स ओके। अब तपाईँको इच्छा सपना के छ भने देशका महत्त्वपूर्ण पदहरूमा पुग्ने थ्रु पोलिटिक्स। यदि यहाँ हामीहरू जस्तो व्यक्तिसँग विभेदको वातावरण नभइदिएको भए म कुनै युनिभर्सिटीमा आज प्रोफेसर भएर बस्थेँ होला। एन्ड यु आर केपेबल फर द्याट अल्सो। तर राजनीतिक विभेदको विरुद्धमा आफ्नो जीवनको अनुभवको आधारमा यो राजनीतिक सामाजिक विभेदको विरुद्धमा लड्नुपर्छ भनेर मलाई राजनीतिमा हाम फालेको हो। ठिक छ। अब तपाईँलाई भारतको एउटा उदाहरण दिउँ। सोनिया गान्धीको पार्टीले त्यति धेरै बहुमत ल्याउँदाखेरि उहाँ प्रधानमन्त्री बन्नै आँट्नु भएको थियो। तपाईँ जुन देशबाट आउनुभएको छ त्यहाँ त उहाँलाई प्रधानमन्त्री बन्न दिएन बिकज सी इज फ्रम इटली भनेर। अनि तपाईँ भारतबाट आएको देख्दा देख्दै तपाईँलाई यहाँको महत्त्वपूर्ण पदमा राख्छ त नेपालीहरूले, सबैले मान्छन् यो कुरा। सुन्नुहोस्, मैले अहिले कसैसँग पद माग्या होइन, नम्बर 1। तपाईँहरू किन त्रसित हुनुहुन्छ? सोनिया गान्धीको जहाँसम्म विचार हो विषय, सोनिया गान्धीलाई भारतको संविधानले छेकेको छैन। त्यहाँ एकचोटि मेरो कुरा म आउँदैछु, एकचोटि कोही नागरिक भइसके पश्चात त्यो सबै नागरिकको अधिकार बराबर छ, नम्बर 1। अब सोनियाको विरोध व्यापक भयो, त्यो राजनीतिक कारण हो होइन, संवैधानिक कारण होइन। र सोनिया गान्धीको विवाह धेरै अगाडि भएको थियो र उहाँले 1979 तिर आइकन भारतको नागरिकता लिनु भएको छ। ठिक छ। मेरो तुलना सोनियाजीसँग नगर्नुहोस्। म 36 सालमा विवाह गरेर आएको, पञ्चायतको त्यो घोर पञ्चायत कालमा मैले 37 वर्षमा यो मेरो घर हो, मैले नागरिकता ल्याउँ। त्यो बेलामा हामीले कसैले सपना पनि सोच्न सकेका थियौँ कि हामी कुनै दिन राजनीति गरेर यहाँसम्म पुग्छौँ। ओके। र त्यस पश्चात यो मुलुकमा जति पनि आन्दोलन भएको छ डेमोक्रेसीको लागि, व्यवस्था परिवर्तनको लागि, सबै आन्दोलनमा हामीले भाग लिएका छौँ। र भाग लिएको अवस्थामा सम्पूर्ण अहिलेको सबै संविधानले हामीलाई हाम्रो अधिकारमा कटौती गरेका थिएन। के भनेको थियो भने 10 वर्षको अवधि पुरा गरिसके पश्चात हो मेरो राजनीतिक अधिकार पनि अन्य नागरिक जस्तै हुन्छ। तर अचानक 2072 सालको संविधानमा ल्याएर यो राखेको। अब म तपाईँलाई अर्को भने, एक्चुअली 2072 सालको संविधानले मेरो कुनै पदमा जान रोकेको छैन हो, किनभने 2072 सालको संविधान मैले कुनै पदमा दावी गर्ने रोक लगाएको छैन। 2072 सालको संविधानको रेट्रोस्पेक्टिभ इफेक्ट हुँदैन, पश्चातगामी उसको असर हुँदैन। 2072 साल पछि जो नागरिकता लिएका छन् उनीहरूको हकमा लागू हुन्छ। 2072 भन्दा अघि जुन हामीले नागरिकता लिएका छौँ तिनीहरूको हकमा त्यो लागू हुँदैन। अब यसको एउटा इक्जाम्पल पनि छ अमेरिकाको इक्जाम्पल यहाँ दिन्छ नि त। अमेरिकन राष्ट्रपति अमेरिकामा जन्मेको हुनुपर्छ। तपाईँ अमेरिका भारत जुनसुकै संविधानको के हेर्नुहुन्छ भने जुन दिन कुनै नयाँ संविधान लागू हुन्छ
त्यो संविधान लागू भएको दिनमा त्यो टेरिटरीमा बसेको प्रत्येक व्यक्ति समान नागरिक हुन्छ हो। त्यसैले 2072 सालभन्दा अगाडिको जुन जतिले पनि हामी नागरिक लिएका छौँ हाम्रो नागरिक सम्बन्धी अधिकार बराबर हो। ओके, र त्यही आधार बनाइकन अमेरिकामा 20 जना ब्रिटिस मूलका व्यक्ति राष्ट्रपति भएका छन्, प्रत्यक्ष निर्वाचित राष्ट्रपति हो। त्यसले गर्दा डिफ्रेन्ट दुई पार्टीबाट, डेमोक्रेटिकबाट पनि रिपब्लिकनबाट पनि दुवै पार्टीबाट अमेरिकाको उदाहरण दिँदै हुनुहुन्छ हो। उसो भए त अहिलेको ट्रम्प पनि त स्कटल्यान्डको हो। त्यही म भन्दैछु हो। यस, दिस इज व्हाट। त्यसैले त्यो कुरा होइन, हामीले आजको समाजमा नागरिक राज्य बनाउनु पर्छ। किनभने नागरिक राज्य भन्दाखेरि जो नागरिक कानुन अनुसार ठिक काम गरेको छ त्यो ठिक नागरिक हो, जो कानुनको विपरीतमा काम गरेको छ त्यो गलत नागरिक हो, उसलाई चाहिँ सजाय दिनुपर्छ कानुन सम्मत। र अबको समाजमा यो ग्लोबलाइजेसनको युगमा यदि तपाईँ नागरिक राज्य बनाउनुहुन्न भने, जातीय राज्यको अवधारणामा जानुहुन्छ भने त्यसको रियाक्सन त हुन्छ। तपाईहरुलाई छ बाबुराम भट्टराईले जातीय युद्ध गराउन आँट्यो देशमा, तपाईको पार्टीको फेरि उच्च स्तरीय नेता पनि हुनुहुन्छ, फेरि तपाईको भोइस पनि त्यो हिसाबले आउनु, बाबुराम भट्टराईलाई हिजोको दिनदेखि आजको दिनसम्म इन्डियन पोलिटिसियनहरूले प्रोटेक्ट गर्नु हैन, उनलाई जेएनयूमा प्रोभोक गर्नु, यी सबै कुराहरू मिल्दै जाँदाखेरि तपाईहरुलाई एकै ठाउँमा राखेर अहिले ट्रोल बन्नेदेखि सामाजिक सञ्जालमा विरोधहरू हेर्नुभयो भने त बाबुरामजी हामीहरूको पार्टीमा आउनु भएको छ। म त सुरुदेखि मधेसवादी पार्टीमा छु। त्यसैले मेरो र बाबुरामजीको तुलना चाहिँ तपाईँ गर्न सक्नुहुन्न। हैन, तपाईहरु सबैको मिसन चाहिँ एउटै रहेछ भन्ने जनताको भनाइ के, यो देशलाई भारत बनाउने। नो, त्यस्तो यो देशलाई नेपालले आफ्नो हिस्ट्री रिभिजिट गर्नुपर्छ। यदि नेपाल बाँच्यो भने हामीहरूले गर्दा बाँच्छ, नेपाल समाप्त भयो भने जसले त्यो भनिरहेछ नि हामीहरूमाथि आरोप लगाइरहेछ उनीहरूले गर्दा हुन्छ। तपाईलाई भित्रबाट आत्माबाट भारतको बढी माया लाग्छ कि नेपालको? तपाईँ आत्मा नाप्न सक्नुहुन्छ? हैन, द्याट्स व्हाई आई एम आस्किङ। मैले भनेको पत्याउनुहुन्छ? पत्याउनुहुन्न। सो आई विल नॉट आन्सर दिस क्वेशन। हैन नो तपाईँ भन्नुस् न। नो, नेपाललाई आई एम नॉट गोइङ टु आन्सर योर क्वेशन। आत्माको कुरा गरेर राजनीतिमा हुन्छ? उसो भए मैले यो बुझौँ त तपाईलाई भारतको माया बढिरहेछ। मैले तपाईको आत्मा उसो भए मैले यो बुझ्दा भयो तपाईलाई नेपालभन्दा भारतको माया बढिरहेछ भनेर बुझ्दा। तपाईँ जे पनि बुझ्न सक्नुहुन्छ, बुझाइमा कसैको रोक छ? हैन, तपाईलाई म तपाईँ आफ्नो प्रेजुडिसको आधारमा आफ्नो बुझाइमा गर्नुहुन्छ, त्यसमा म रोक लगाउन सक्दिनँ। बुझाइ त आफ्नो हुन्छ नि त। र तपाईँ यो मुलुकमा पञ्चायत कालदेखिको जुन शिक्षा छ, मात्र 400 वर्षको इतिहास पढाएको छ। खस कालदेखि उदय भएको इतिहास चाहिँ तपाईँहरूले पढ्नु भएको छ। जब पृथ्वीनारायण शाहले यहाँ आएका यहाँका मल्लहरू सबैलाई पराजित गरिकन जब राज्य कब्जा गरे, त्यो कब्जालाई ग्लोरिफाई गरिकन त्यो इतिहास तपाईँले पढ्नु भएको छ। तर नेपाल मात्र 400 वर्ष पुरानो होइन, 300 वर्ष पुरानो होइन। नेपालको इतिहास अहिले पनि कम्तीमा 2000 वर्ष पुरानो त नेपालकै सङ्ग्रहालयमा संरक्षित छ। अनि कसले बनायो त्यो नेपाल? कसले? जवाब दिनुस् त। कसले बनायो त्यो त इतिहासको बाटोमा जानुपर्छ। हो, यस हो। राजनीतिमा, विदेश नीतिमा इतिहासको धेरै महत्त्व हुन्छ। यसको मतलब यो होइन कि हामी इतिहासको बन्दी भइहाल्यौँ। इतिहासबाट सिक्नुपर्छ र जुन समय परिवर्तित भइरहेको छ, परिवर्तित समयको मूल्य मान्यता अनुसार अगाडि बढ्नुपर्छ। यदि यहाँका नेपाली जनता जो आफूलाई एकदम घोर राष्ट्रवादी भन्नुहुन्छ, उहाँहरू जहिले पनि नाराबानीको युद्ध र सुगौली युद्धको बन्दी भएर बस्नुहुन्छ भने उहाँहरू कहिले पनि अगाडि जान सक्नुहुन्न। सुगौली सन्धि पश्चात मधेस आएको छ र मधेस आइसके पश्चात नेपालको जुन नयाँ नक्सा आएको छ, त्यो नयाँ नक्सा भूगोल मात्र होइन, त्यहाँ जनता पनि हो। त्यो जनताको पनि जब मानसिकता, उसको भावना जबसम्म यहाँका जुन पहाडी मूलका व्यक्ति बुझ्नुहुन्न त्यो बेलासम्म नेपालको समस्या समाधान हुँदैन। तपाईले सीमा विवादमा पनि विवादास्पद टिप्पणी गरिरहनु भएको छ भन्ने धेरैको आरोप छ। तपाईले लिम्पियाधुरा भारतकै हो भन्ने खालको अभिव्यक्ति पनि तपाईको आइरहेको छ, के भन्नुहुन्छ? प्रतिस्पर्धात्मक राजनीतिमा विमतिको
या असहमत राख्ने अधिकार हुन्छ। न त हामी कम्युनिस्ट हौँ, न त हामी हिजोको निरङ्कुश राणातन्त्रमा छौँ, न त हामी निरङ्कुश पञ्चायत तन्त्रमा छौँ। त्यसले गर्दा सरकारले भनेको हरेक कुरामा हामीले सहमति दिनुपर्ने त्यो दासत्व हाम्रो होइन। आफूले लागेको कुरा हामीले भन्न सक्छौँ। तपाईँ त्यसमा सहमत हुन सक्नुहुन्छ, असहमत हुन सक्नुहुन्छ, त्यो तपाईँको अधिकार हो, तपाईँको स्वतन्त्रता हो। तर तपाईँ मलाई फोर्स गर्न सक्नुहुन्न कि मैले तपाईँले भनेको कुरा मानौँ। र सीमाको विवादलाई राष्ट्रियतासँग जोड्नु यो सरकारको सबभन्दा ठुलो कमजोरी हो। सरकारसँग प्रमाण छ भने सरकारले भारतसँग टेबलमा गएर कुराकानी गरिकन अनि सीमा आफ्नो जग्गा लिनुपर्छ। प्रमाण छैन या भारतले नेपालको प्रमाण चाहिँ स्वीकार गर्न तयार छैन भने नेपालले युद्ध गरिकन पनि आफ्नो जग्गा, आफूले चाहेको जग्गा दावा गर्न सक्नुपर्छ। त्यसको लागि नेपाल स्वतन्त्र हो। त्यसको परिणाम पनि को लागि पनि तयार हुनुपर्छ। त्यसले गर्दा राजनीतिमा यही दुईटा हो। कूटनीतिमा या त तपाईँ वार्ताबाट समस्याको समाधान गर्नुहोस् या तपाईँ युद्धको बाटो लाग्नुहोस्। नेपालका शासकहरू स्वतन्त्र हुनुहुन्छ। हामी त युद्धबाट, द्वन्द्वबाट जोगाउन खोजिराखेका छौँ। आत्मसमर्पण गराएर के कहाँ कसले आत्मसमर्पण गर्न? त्यो टेबलमा थाहा हुन्छ नि बाबा। हामीलाई त नेपाल सरकारले सबुत प्रमाण दिएको छैन। लिम्पियाधुरा नेपालको जग्गा हो भनेर हामी दलहरूलाई आजसम्म तपाईँलाई दिएको छ सरकारले? अनि कतिपय विश्लेषकहरूसँग अन्तर्वार्ता गर्दाखेरि हामीहरू पनि फरक मत राखिरहेका छौँ नि। 1816 मा काली नदीको पूर्व, काली नदीको पश्चिम छ। 1860 मा जब नेपाललाई चाहिँ पुनः जब जग्गा दिया हो इस्ट इन्डिया कम्पनीले त्यो गदरमा सहयोग गर्न बापत, त्यस पश्चात माथिको टुप्पो चाहिँ इस्ट इन्डिया कम्पनीले फिर्ता लियो। त्यो किन लियो? किनभने उनलाई चाहिँ तिब्बत समेत जानको लागि पिथौरागढ या जुन आजको उत्तराञ्चल छ त्यो बाटो आफूसँग राख्न चाहन्थ्यो। त्यो बेलामा न त सरितागिरी थिइन् न त आजको भारत छ। ओके, र त्यही विवाद अहिले पनि छ र नानापानीको युद्ध पनि त्यही बाटोले गर्दा भएको हो। किनभने त्यो बाटो स्वाभाविक नेचुरल बाटो हो जुन कि तीर्थयात्रीहरू अहिले जान्छन्। अहिले पनि म पढिरहेको छु कालापानीमा भारतले रोक लगाएको छ हो। उता भारतका मानिसहरूलाई पनि आउन रोक लगाएको छ। त्यो किन? त्यो कालापानीको नदीमा उताबाट मानिस आउँथे किनभने आफ्नो पितृहरू जुन श्राद्धहरू हुन्छ त्यो तर्पण गर्न आउँथे। अहिले त्यो कसले भनेको? अहिलेसम्म नेपालले त छोडेको त त्यो जग्गा। तर त्यो कालापानीमा अहिले पनि मानिसहरू आइकन त्यहाँ चाहिँ पूजापाठ गर्छन्। अहिले भारतले रोकेको हो भन्दाखेरि समाज र संस्कृति धेरै पुरानो छ। र यो पिथौरागढ जुन तपाईँ भन्नुहुन्छ त्यहाँबाट तिब्बत जाने बाटो पुरानो जुन बेला तपाईँको चीनबाट चाहिँ जुन यात्रीहरू भारतका भ्रमण गरेका छन् त्यो बेलाको बाटो हो त्यो। त्यसैले इतिहास बुझ्नुपर्छ। तपाईँले यो भन्ने हुनुहुन्छ कि जुन इस्युमा राजा महेन्द्र चुप लागेर बसे, राजा वीरेन्द्र चुप लागेर बसे, राजा ज्ञानेन्द्र चुप लागेर बसे, आजको डेटमा यदि यो लिम्पियाधुरा, कालापानी र लिपुलेको कुरा उठ्यो भने यो यसमा षड्यन्त्र छ अवश्य पनि भन्नु। यसमा मैले बुझेअनुसार म प्लेन भन्छु है, म षड्यन्त्रको मेरो आफ्नो जुन इन्साइट छ, म षड्यन्त्रको भाषामा जान्न। षड्यन्त्र चाहिँ म के देखिरहेको छु भने अहिले भारत र चीनको बिचमा जुन द्वन्द्व छ, भारत र पाकिस्तानको बिचमा जुन द्वन्द्व छ, अब त्यो द्वन्द्वलाई चाहिँ नेपालमा पनि प्रवेश गराउन खोजिँदैछ भारत र नेपालको बिचमा। ओके, र यो द्वन्द्व प्रवेश गराउनको लागि चाहिँ नेपाल एक्लै चाहिँ भारतसँग द्वन्द्वमा जान सक्दैन। त्यसैले गर्दा लिम्पियाधुरा जुन कहिले पनि विवादको विषय थिएन, जुन प्रधानमन्त्रीले पनि भनिसक्नु भएको छ, मैले नेपालको नक्सामा कहिले देखेको छैन। भूमि मन्त्री पद्मा अर्यालजीले भनिसक्नु भएको छ, मैले कहिले देखेको होइन। त्यसलाई चाहिँ काली नदीको मुहान भनिकन अहिले जुन द्वन्द्वमा ल्याउन खोज्या हो र तल कालापानीमा भारतको सेना बसिरहेछ। त्यो कालापानीकोमा भारतको सेना बसेर भारत र नेपाल दुवैको रक्षा भइरहेछ। त्यो 1950 को सन्धि तहत हो। यसमा चाहिँ के देखा परिरहेछ भने नेपालको 36 हेक्टर जग्गा चाहिँ चीनले पनि मिचेको छ। यहाँको सर्वे डिपार्टमेन्टको रिपोर्ट हो। अनि चीनसँग जुन जग्गाको विवाद छ त्यो चाहिँ नउठाउने, त्यहाँ मौन बस्ने हो। र कहिले पनि विवाद नभएको क्षेत्र, विवाद त कालापानी र सुस्तामा हो, त्यो त भारतले पनि स्वीकार गरेको छ।
र नेपालले पनि स्वीकार गरेको छ। अहिले लिप्याधुराको विवाद ल्याउनु यो कता कता नेपालको विदेश नीतिमा विचलन भइरहेछ र दुईटा ठुलो मुलुकको बीचमा रहेको यो सानो देशले चाहिँ उत्तरको देश चीनको पक्ष लिन खोज्या हो जस्तो ढल्केको जस्तो लागिरहेछ। म षड्यन्त्रको कुरा गर्दिनँ, हेर्नुहोस् है, म आई हेभ द करेज टु से वाट आई फिल। म के मेरो बुझाइमा म एउटा राजनीतिक बुझाइमा म त्यो देखिरहेको छु र यो चाहिँ खतरनाक हो। दुईटा पछिल्लो समय नेपालमा चिनिया सक्रियता बढ्यो भन्ने तपाईँको ठम्ने? एकदम। From the government to border. Not only to the border, up to the Mount Everest, जहाँ चाहिँ तपाईँको हुवावेको स्टेसन बन्या छ र त्यही हुवावे कम्पनीको डिजिटल कन्ट्रोल रुम बालुवाटार र सिंहदरबारमा छ। को सुरक्षित छ? अहिले छ, अफ कोर्स। त्यो टेन्डर गरिएको थियो। मैले यो कुराको संसदमा पनि विरोध गरेका थिएँ, किनभने सुरक्षाको दृष्टिकोणले विश्वका अति विकसित देशहरूले पनि हुवावे कम्पनीसँग उनले विश्वास गरेनन् सुरक्षाको दृष्टिकोणले। अनि त्यो अवस्थामा जब यो संसदमा कुरा चाइनिज इन्टेलिजेन्ससँग इन्टरलिङ्क्ड हो हुवावे कम्पनी, त्यही सुरक्षाको दृष्टिकोण भन्दाखेरि त त्यही मान्नु पर्यो। म त्यति एक्सपर्ट होइन डिजिटल, तर सुरक्षाको दृष्टिकोणले भन्दाखेरि त हामीले त्यही बुझ्नु पर्यो। र यो संसदमा पनि आए पश्चात मैले चाहिँ यो विरोध गरेका थिएँ, किनभने त्यहाँ कसरी प्रवेश गरेको छ त्यो चाहिँ तपाईँ हेर्नुहोस्। पहिला टेन्डर गरेको थियो, अनि त्यो टेन्डरलाई अन्तमा सरकारले रद्द गरिदियो, अनि त्यस पश्चात डिरेक्ट चाहिँ हुवावे कम्पनीलाई दिएको छ। र एउटा कुरा के बुझ्नुहोस् भने अब यो पुरा क्षेत्र नै असुरक्षित छ नि त। तपाईँको हिमालदेखि गङ्गासम्मको क्षेत्र त सिधै असुरक्षित हुँदैन, जबकि भारत र चीनको बिचमा पटक पटक चाहिँ युद्ध भएको छ, अहिले पनि द्वन्द्व छ। त्यसैले सुरक्षाको दृष्टिकोणले पनि यो चाहिँ संवेदनशील विषय हो जस्तो मलाई लाग्छ। अब बुझ्नेले यतिबाटै धेरै कुरा बुझ्छन् होला जस्तो लाग्छ। अब धेरै यी कुराहरूलाई नकोट्याउँ जस्तो लाग्यो मलाई। अब धेरै कोट्यायो भने धेरै कुरा निस्किन्छ। थ्याङ्क यू भेरी मच। धन्यवाद।